विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक विषय, अझ त्यसमाथि पनि हिजो मात्रै सर्वोच्चबाट जस्तो किसिमको चाहिँ फैसला अगाडि आएको छ, अन्तरिम आदेश जसरी आएको छ, त्यसले एक हिसाबको चाहिँ तरङ्ग सृजना भएको छ। त्यो पनि केपी ओली खेमामा, एमालेको केपी ओली खेमामा। त्योदेखि बाहेक आएर यति बेला सबैको ध्यान नै एमाले पार्टीभित्र गइरहेको छ। के एक हुन सक्छन् त, कि एक भएर मिलेर बस्न सक्छन् त? जनताको भावना जे थियो एमालेबाट, केपी ओली नेतृत्वको चाहिँ सरकारबाट, के त्यो पुरा नभएको यो अवस्थामा अब अगाडि कसरी बढ्न सकिन्छ त, लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता कृष्णभक्त पोखरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद रोहनजी। मैले विषय प्रवेश सर्वोच्चले जसरी चाहिँ हिजो अन्तरिम आदेश जारी गरेको अवस्था रहेको छ, केही अटाएका केही फकाएर ल्याएका मन्त्रीहरूलाई फेरि जस्ताको तस्तै अवस्थामा चाहिँ पुर्याइदिएको अवस्था रहेको छ। हुन त सर्वोच्चको आदेश शिरोधार्य गर्नै पर्छ, यद्यपि विभिन्न कोणबाट चाहिँ टिका टिप्पणीहरू भइरहेको छ। यसमा तपाईँको टिप्पणी चाहिँ के छ? हामीले संविधान लेखिरहँदा संविधानको अन्तिम व्याख्या गर्ने संस्थाको रूपमा सम्मानित सर्वोच्च अदालतलाई राख्यौँ। यस नाताले सम्मानित सर्वोच्च अदालतले गरेका आदेश कार्यान्वयन हुन्छन्। अब त्यसलाई अन्यथा भनेर हामी टिका टिप्पणी गर्दैनौँ, तर रचनात्मक ढङ्गबाट आफूलाई लागेका कुरा राख्दाखेरि अदालतले पनि अन्यथा भन्नु हुँदैन। रचनात्मक सुझावबाट नै अदालत प्रतिको जनास्था वृद्धि हुन जान्छ। अब तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, अलिकति संवैधानिक रूपमा पनि के लौ भन्नु खोजेको यो विषय। संविधान मस्यौदाकार मध्येको एउटा व्यक्ति पनि हो र म 20 वर्ष लामो समय कानुन व्यवसायमै रहेर आएको व्यक्ति पनि हो। त्यस नाताले अहिले हामी संसद विघटनको मुद्दा आजबाट अन्तिम हेरिङमा जाँदै थियौँ। अहिले सम्मानित सर्वोच्च अदालतले समयको जुन व्यवस्थापन गरेको छ, विगतबाट पाठ लिँदै यो राम्रो थियो। अर्थात् 8-10 दिनमा हामी फैसला गर्न सक्ने अवस्थामा छौँ। यस्तो परिस्थितिमा राजकीय काम गर्ने, कार्यकारी काम गर्ने, दैनिक प्रशासनको काम गर्ने सरकारका सन्दर्भमा जुन ढङ्गबाट अदालतले बोल्यो, विगत पनि हाम्रो अभ्यास छ। फेरि त्यो मुद्दा अघिल्लो पार्लियामेन्ट विघटन हुँदाखेरि पनि सरकारमा थपगढ भएको थियो। त्यो बेला पनि सुप्रिम कोर्टमा मुद्दा थियो। त्यो बेलाको मुद्दा अहिलेसम्म निर्क्युल भएको छैन, मेरो भनाइ चाहिँ। भने अहिले त्यो विषय, यो विषय प्रसङ्गलाई सँगै राखेर अब गरेको भए एउटा परिस्थिति हुन्थ्यो। तर अघिल्लो केसमा केही पनि नबोलिरहेको अवस्थामा अहिले आएर बोल्दा दैनिक प्रशासनको लागि, म एउटा नागरिक पनि हो, तपाईँ पनि एउटा नागरिक हो, हामी एउटा नागरिक भएर हेर्दा व्यक्ति राख्न पाउने अधिकार, एउटा नागरिक भइरहँदाखेरि चाहिँ दैनिक प्रशासनमा कहीँ बाधा पो पुग्छ कि? आखिर 5 जना मात्रै अबको क्याबिनेट 25 जनाको हुँदाखेरि त थुप्रै कतिपय ठाउँको विषयहरूलाई सम्बोधन भएन भन्ने कुरा आउँछ भने सानो हुँदा केही समस्याहरू पर्लान्। तथापि अब अदालतलाई लाग्यो यो चाहिँ काम चलाउ सरकारमा रूपान्तरित भइसकेको सरकारले मन्त्री परिषदमा थपगढ गर्न सक्दैन। अब कस्तो अवस्थामा थपगढ गर्छ त्यसको लामो व्याख्या भोलि अन्तिम फैसलामा गर्ने कुरा ठिक छ। यो 77 दिनको जुन भनेर भनिएको छ हैन, त्यसलाई चाहिँ त्यसको व्याख्या हामीले लामो हिसाबबाट गर्दाखेरिको सन्दर्भमा भोलिका दिनमा नजिरहरू यस्तो हो है भन्ने कुराको गाइडलाइन सरकारले दिने कुरा हो। तर आजको अवस्थामा त हामीसँग अबसम्म कतिजना 5 जनाको क्याबिनेट रह्यो, प्रधानमन्त्री सहित 5 जना। यसले भोलिका दिनलाई कहीँ समस्या पार्छ कि? हामी अदालतले जे गर्यो सक्यो, अब त्यसमा धेरै टिका टिप्पणी नगरौँ। तर हामीले नजिरहरू बसाउँदाखेरि भविष्यका निमित्त चाहिँ यस प्रकारको प्रबन्ध हो भनेर त्यो अघिल्लो मुद्दा र यो मुद्दालाई दुवैलाई राखेर एकमुष्ट फैसलामा आफ्ना विचारहरू
दिँदाखेरि चाहिँ बढी उपयुक्त हुन्थ्यो भन्ने चाहिँ मलाई खोज्नु भएको चाहिँ प्रतिनिधि सभा विघटनको जुन मुद्दा यति बेला आजबाट चाहिँ सुनवाई सुरु भएको छ होइन, त्यो कुरा छ। यदि त्यो कुरालाई मान्ने हो भने आज चाहिँ सबभन्दा पहिला त्यो मुद्दालाई चाहिँ हेरेर अनि यतातिर चाहिँ छिरेको भएदेखि हुन्थ्यो भन्ने पनि बुझाइ हो। किनभने यसलाई नि यो हिजो आएको विषयलाई कसरी पनि हेर्न थालिएको छ भने कतै सर्वोच्च अदालतले चाहिँ प्रतिनिधि सभा विघटनको जुन कार्य गरिएको छ प्रधानमन्त्रीबाट त्यसलाई चाहिँ वैधानिकता पो दिन खोजिएको हो कि भन्ने आँखाबाट पनि चाहिँ विश्लेषण गर्न खोजिएको छ भन्दा तपाईँले पनि त्यस्तै किसिमको चाहिँ सिम्पटम कता कता दिनुभएको भाव चाहिँ हामीले पायौँ। यसरी हेर्न मिल्छ कि मिल्दैन? होइन रोहनजी, मेरो त्यो स्पिरिट छैन। मेरो स्पिरिट के हो भने अघिल्लै मुद्दा 5-6 महिना अगाडि परेकै मुद्दामा भर्डिक्ट आएको छैन सर्वोच्च अदालतबाट। छैन। यही सन्दर्भमा मुद्दा छ कि काम चलाउ सरकारले चाहिँ मन्त्री परिषद विस्तार गर्न मिल्ने हो होइन भन्ने अघिल्लो मुद्दा बाँकी नै छ। त्यो मुद्दा र यो मुद्दालाई सँगै राखेर एउटा अन्तिम दृष्टिकोण के फैसलाकै रूपमा चाहिँ दिँदाखेरि उपयुक्त हुन्थ्यो। त्यति बेलासम्म यता यो संसद विघटन हुने वा नहुने कुराको पनि एउटा चाँजो पाँजो पुग्थ्यो। तर दैनिक कार्य सञ्चालन, दैनिक प्रशासन हामी जो चाहिँ गभर्न गर्छ सरकारले, कार्यकारी अधिकार त सरकारसँग हुन्छ। त्यो सरकारले कार्यकारी दैनिक प्रशासन काम गर्ने सन्दर्भमा चाहिँ यस प्रकारबाट इष्टे भन्दा पनि हामी भोलिका दिनमा यस प्रकारको काम चाहिँ गर्ने अधिकार छैन है सरकारलाई भन्ने अधिकार अब सर्वोच्चले राख्दैन म भन्दिनँ। किनभने संविधानको अन्तिम व्याख्याकर्ता सम्मानित सर्वोच्च अदालत भनिसकेपछि अदालतले गरेको व्याख्यालाई अन्यथा भन्ने कुरा होइन। तर अदालत पनि कम्तीमा त्यो अघिल्लो मुद्दा त्यतिकै रहने, अहिले यो मुद्दामा यस प्रकारको आदेश हुने, आजैबाट चाहिँ अरू हेरिङ सुरु हुने, जो मूल मुद्दा त आजबाट नै छ। यो 8-10 दिनमा टुङ्गिने अवस्थामा अलिकति धैर्यता राखे भए हुन्थ्यो कि भन्ने मात्रै एउटा चाहिँ अभिप्राय भनौँ। अहिले म त्यति भन्न चाहन्छु। यो जुन पछिल्लो समयमा चाहिँ मैले अघि पनि यहाँलाई चाहिँ जाहेर गरेँ होइन, यो चाहिँ प्रतिनिधि सभा विघटनलाई चाहिँ वैधानिकता पो दिन खोजेको पो हो कि भन्ने किसिमको चाहिँ विश्लेषण पनि भइरहेको छ। सम्भवतः तपाईँले पनि त्यो कुरा सुन्नुभएको होला। यो कुरालाई चाहिँ हामीले जोडेर हेर्न मिल्छ कि मिल्दैन? होइन, योसँग त जोडिँदैन। तर जहाँसम्म प्रतिनिधि सभा विघटनको वैधानिकता के होला भन्ने प्रश्न पनि अब सम्मानित सर्वोच्च अदालतमा विचाराधीनै छ। तथापि सुरुवात पनि भएको छ। तर हामी विगतको र अहिलेकोमा अभ्यासमा धेरै नै फरक छ। विगतमा के गरियो भन्दा 85(1) संविधानको धारा 85(1) र 76(7) टेकियो, जुन एक आपसमा कतै पनि इन्कर्पोरेट हुने अवस्था थिएन। तर यसपटक त हामीले 76(2) अन्तर्गतको जो सरकार थियो त्यसले विश्वासको मत लियो, विश्वासको मत प्राप्त गरेन। त्यसपछि 3 अन्तर्गतको सरकार बन्यो। अब 4 अन्तर्गतको अहिले प्रक्रियामा 4 अन्तर्गतको विश्वासको मत लिनुपर्ने ठाउँमा सामान्य प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुभयो। र 5 को प्रक्रियालाई म फेरि पनि यहाँलाई जोड गरेर भन्न चाहन्छु कि त्यो 4 को प्रक्रिया किन अवलम्बन गरिएन भनेर अब कसैले भन्ने ठाउँै छैन कि। किनभने 5 को प्रक्रियालाई बाइ कन्डक्ट त्यो 4 लाई छोडेर स्वीकार गरियो आचरणद्वारा। म भन्छु कि सामान्य प्रधानमन्त्रीजीले 4 को मार्ग प्रशस्त गर्छु भनेर भन्दाखेरि नो, यसरी मार्ग प्रशस्त गरेर हुँदैन, यसमा त विश्वासको मत लिनै पर्छ भनेर उनीहरू त्यसरी जानु पर्थ्यो। तर उनीहरू के गरे भन्दा 5 को प्रक्रियामा सरकारको दाबी गर्न गए, अर्थात् 4 लाई त्यहाँनिर चाहिँ बाइकर्न आचरणद्वारा स्वीकार गरे। तर नि के पनि भनिन्छ भने कृष्ण सर, 4 भनेको त खालि प्रधानमन्त्रीको लागि मात्रै हो। 3 बाट बनेर गएको कारणले गर्दा 4 को आधारमा चाहिँ उहाँले विश्वासको मत दिनुपर्छ हो। यो शेरबहादुर देउवा अथवा अन्य एक पात्रलाई चाहिँ लागू, अरू पात्रलाई लागू हुँदैन भन्ने किसिमको बुझाइ पनि छ। हो, त्यो ठिक छ, त्यो बुझाइ छ भने ठिकै छ। अर्थात् 4 को प्रक्रिया किन गरिएन भन्ने अब ठाउँ छैन। मेरो खालि यति मात्रै प्रश्न हो तपाईँलाई क्लियर गर्न खोजेको। अब जहाँसम्म 5 को प्रक्रियामा जाँदाखेरि चाहिँ अब शेरबहादुरजीले पनि लिएर जानुभयो। अब 5 को प्रश्न कहाँनिर हो भने के त्यो निर्दलीय प्रबन्ध हो? 5 अहिले साथीहरूले जे भनिरहनु भएको छ, हामीले संविधानको व्याख्या गर्दा संविधानको कुनै एउटा धारा उपधारा व्याख्या गर्दैनौँ। यो संविधान भनेको त बहुलवादी प्रतिस्पर्धात्मक राज्य व्यवस्थालाई अवलम्बन गर्ने प्रस्तावनादेखि शासकीय स्वरूपसम्म सबै ठाउँमा त्यस ढङ्गबाट व्याख्या गरिएको ठाउँमा त्यो 5 चाहिँ 2 अन्तर्गत 76(2) अन्तर्गतको कुनै राजनीतिक दलका सदस्यले बहुमत पुर्याउन सक्छु भनेकोमा चाहिँ कहाँ एउटा सदस्य भनेको छ त्यो चाहिँ निर्दलीय व्यवस्था हो। यस्तो जो व्याख्या छ त्यो व्याख्या आफैमा गलत छ, नम्बर 1। नम्बर 2, त्यस्तो व्याख्या गर्ने हो भने त हामीले त्यो व्यवस्था किन लेख्यौँ भन्ने पहिला अलिकति आउनु पर्यो नि। म उदाहरण यहाँलाई दिन चाहन्छु कि नेकपा एमालेमै दिन चाहन्छु। नेकपा एमालेको संसदीय दलको नेता झलनाथ खनाल हुनुहुन्थ्यो।
पार्टीको अध्यक्ष पनि के हुनुहुन्थ्यो, झलनाथ खनाल हुनुहुन्थ्यो। अहा। तर दलहरूको बिचमा कसको नाममा सहमति भयो? माधव नेपालको नाममा हो। त्यस्तो परिस्थिति कहीँ सिर्जना हुन्छ भने दलको कुनै सदस्यलाई सबै दलहरू बहुमत सदस्यहरूले समर्थन गर्छन् भने त्यस्तो अवस्थामा चाहिँ त्यो 5 पनि हामीले अवलम्बन गरौँ। सामान्यतया विश्वमा त्यस्तो व्यवस्था राखिँदैन, तर हामीले त्यो व्यवस्था राखेको। तर त्यसको अर्थ संविधानको कुनै व्यवस्था चाहिँ निर्दलीय प्रबन्ध हो भन्ने व्याख्या गर्न थाल्यौँ भने हामी निर्दलीयतालाई बल दिन जान्छौँ। स्पष्ट रूपमा चाहिँ कुनै सदस्य भनेर चाहिँ भनिएको अवस्था छ। तपाईँ त्यहाँनिर चाहिँ दल भनेर भनिएको होइन, नो नो, तपाईँ पुरै पढ्नु गर्ने हो भने 76 का दलहरूका कुनै सदस्य, त्यहाँ अगाडि पढ्नु 76। तपाईँ 76 का कुनै सदस्यले दाबी गर्न सक्छ। ठिक छ, दाबी गर्न सक्यो, तर त्यहाँनिर चाहिँ भोट हाल्दाखेरि चाहिँ ऊ निर्दलीय प्रबन्ध हो। जुन पार्टीको हामी हेर्नुहोस् एउटा सामान्य क्लब बनाउँदा हो, यो त भनेपछि यो त एकदम बाजिने किसिमले चाहिँ हामीले चाहिँ राखेछौँ, संविधानमा चाहिँ यसरी चाहिँ राखेछौँ भनेर पनि त बुझ्न सकिएला नि त त्यो होइन। यो प्रश्न छ, हेर्नुहोस्। अब भोलि जिल्ला समन्वय समितिमा सभापतिको चयन हुने भयो। अब एमालेबाट जित्नेले जसलाई पनि भोट हाल्न पाउने, कङ्ग्रेसबाट जित्नेले जसलाई पनि भोट हाल्न पाउने प्रणाली हो भने त्यो बहुलवादी प्रणाली होइन। ठिक छ, हामी बहुलवादी प्रणालीमा जाँदैनौँ। खास अहिले प्रधानमन्त्री बन्नका लागि हामीलाई त्यो प्रणालीको जरुरी छैन। अब खोजी खोजी कुन कुन धारा कुन कुन उपधारालाई निर्दलीय घोषणा गर्ने हो गरौँ। होइन भने यो 76 को 5 भनेको कुनै मानेमा पनि चाहिँ निर्दलीय प्रबन्ध होइन। अब भोलि सम्मानित सर्वोच्च अदालतले व्याख्या गर्ला, ठिक छ, त्यो व्याख्यालाई हामी सबैले स्वीकार गरौँला। तर हामी संविधान मस्यौदामा बसिरहँदा त्यहाँका भावना स्पिरिट हेर्दा उदाहरणसहितै मैले यहाँलाई दिएँ नि। भन्नाले तपाईँको कुरालाई मान्ने हो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले गलती गरेका छैनन् भनेर बुझ्नु होइन। सामान्य प्रधानमन्त्रीले त 2 दल जो चाहिँ नेकपा एमालेको उहाँ संसदीय दलको नेता हो, उहाँको विकल्पमा कुनै अविश्वास प्रस्ताव आएको पनि छैन, केही पनि छैन। त्यस्तै गरी उतापट्टि समाजवादी जनता पार्टीको पनि त्यहाँको बहुमत सदस्यहरूले उहाँलाई समर्थन गरिसकेको सन्दर्भमा उहाँको दाबी पनि थियो। तर अब के भयो भने समाजवादी जनता पार्टीका मान्छेले पनि केही मान्छेले यता हस्ताक्षर गरे, एमालेको पनि केही मान्छेले यता हस्ताक्षर गरेको सन्दर्भमा राष्ट्रपतिजीले दुवैको दाबी, हाम्रो मात्रै दाबी होइन नि, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी मात्रै नपुग्ने भने होइन, वा शेरबहादुरको मात्रै नपुग्ने भने दुवैको दाबी पुगेन भन्ने कुरा भनिसकेको अवस्थामा 76-5 को सरकार बन्न नसक्दा के हो त स्थिति भन्दा चुनाव हो। अहिले हामीले 76-5 को सरकार, हामी सामान्य प्रधानमन्त्री केपी शर्मा ओली 76-5 को सरकार हामीले भनेका छैनौँ नि। यो सरकार 76-3 कै हो। सरकारको त त्यहाँनिर तपाईँ 76-7 मा हेर्नुहुन्छ भने 76-5 बमोजिमको सरकार बनेर 76-6 बमोजिमको विश्वास लिन नसकेको अवस्थामा वा सरकार नबनेको अवस्थामा भनेको 5 अन्तर्गत सरकार बन्न सकेन र 3 अन्तर्गत बनेको सरकारले पनि चाहिँ संसद विघटन गर्न सिफारिस गर्छ भने संसद विघटन हुन्छ भन्ने यो प्रबन्ध हो। तर 1, 2, 3 बाटै फेल भइसकेको मान्छेले फेरि 5 मा पनि दाबी गर्नु चाहिँ यो चाहिँ कतातिरको चाहिँ नैतिकता भन्ने किसिमका चाहिँ क्वेसनहरू पनि यति बेला चाहिँ रेज भइरहेछ हो। त्यो प्रश्न उठेको छ। तर त्यसमा उत्तर के हो त भन्दाखेरि चाहिँ कि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीको त 121 संसद सदस्य छन्। अनि त्यसै गरी उता पनि 32 जना चाहिँ भएको दलले हामी समर्थन दिन्छौँ भनेर दिउँसोसम्म नै उहाँहरू हामी न्युट्रल तटस्थ बस्छौँ भन्नुभएको थियो। सामान्य प्रधानमन्त्रीले म दाबी गर्दिनँ भन्नुभएको थियो। तर बेलुका उहाँहरूले चिठी लिएर आउनुभयो, राष्ट्रपतिका चिठी बुझाउनु भयो भने त स्वाभाविक रूपमा राजनीति गरेको हो। सरकार बनाउने प्रश्न आयो र आफूसँग मेजोरिटी सो हुनसक्छ भने वाइ नट भन्ने हिसाबबाट सामान्य प्रधानमन्त्रीजीले दाबी गर्नुभयो। रातारात परिवर्तन हो, रातारात के हो, घण्टाको आधारमा परिवर्तन भयो तपाईँ प्राप्त हुन्छ। कुनै दलले समर्थन गर्छ, दिउँसोसम्म समर्थन गरेका थिएन, तटस्थ बस्छौँ भनेको थियो, तर साँझ गरिसकेपछि त हामी त्यसलाई त अब बोकेर जानुपर्ने। रातारात यसरी चाहिँ राष्ट्रपतिबाट आउनुमा नै त्यसमा नै चाहिँ एक हिसाबले भन्ने हो भनेदेखि चाहिँ गलत इन्टेन्सन लुकेको छ भनेर त आज चाहिँ कुरै उठेको छ त होइन। राति वा दिउँसो कतिखेर भयो भन्ने कुरा प्रमुख कुरा होइन। म यहाँलाई भनौँ, गणेश मानजी 46 सालको आन्दोलनमा राजासँग वार्ता गर्न दिउँसो जानुभएको थियो कि राति जानुभएको थियो। अरू धेरै आन्दोलनका क्रममा हामी राति धेरै निर्णयहरू गर्ने गरेका छौँ। त्यस कारणले राति वा दिउँसो के होइन, परिणाम के हो भन्ने कुरा हामीले हेर्ने हो कि 76-5 अन्तर्गतको एब्सोल्युट मेजोरिटी कसैले सो गर्न सकेको अवस्था हुन्थ्यो, दलहरूको त्यस प्रकारको निर्णय हुन्थ्यो, 76-5 को सरकार बन्थ्यो। अब जब 76-5 को सरकार केपी ओलीको चाहिँ 76-5 अन्तर्गतको सरकार राष्ट्रपतिले घोषणा गरेको भए यता यत्रो बहुमत हुँदाहुँदै कसरी घोषणा गर्यो भन्ने प्रश्न हुन्थ्यो। राष्ट्रपतिले त्यसलाई त स्वीकार गर्नु भएन नि।
दुवैतिरका सदस्यहरू अब जस्तो एकछिनलाई सुनसरीका मान्य एकजनाले राष्ट्रपतिजी कहाँ लेखेर दिनुभयो तर त्यसलाई क्रस चेक गर्न त सकिन्थ्यो होला होइन नि। क्रस चेक यस्तो हो क्रस चेक गर्ने कुरालाई दलहरूको समर्थन नै आइसकेपछि नेकपा एमालेको क्रस चेक 121 जना एमालेको इन्ट्याक्ट सदस्य हो कि होइन भनेर के को क्रस चेक हुन्छ र अहिलेको दलीय प्रणालीमा 121 भोलि मैले अघि नै भने नि हामी त एउटा तलदेखि माथिसम्म संसदीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली अवलम्बन गरेको ठाउँमा एउटा पार्टीबाट जितेर आएर अर्को पार्टीको मान्छेलाई प्रधानमन्त्रीमा हस्ताक्षर गर्न पाउँछन् भन्ने हो भने स्थापित गरौँ त्यही नजिरहरू कि जसरी शेरबहादुरजीले विगतमा जे घटनाहरू घटित भयो कि सांसदहरूको किनबेचदेखि यी तमाम चिजहरू त्यसबाट लेसन लर्न लिँदै शिक्षा लिँदै हामीले यसलाई संश्लेषित गरेर एउटा विकसित रूप बनाउने कि भोलि पनि सांसदहरू चाहिँ किनबेच हुन सक्ने विषय हो एउटा पार्टीबाट जितेर आएर अर्को पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउन पाउने हो भन्ने प्रणाली हामीले अवलम्बन गर्न खोजेको हो त हो भने त संविधानिक नेपालले चाहिँ गलत गरे भनेर चाहिँ स्वाभाविक रूपमा गलत गरे। कमरेड माधव नेपालको कम्युनिस्ट आन्दोलनमा लामो भूमिका छ, म मान्छु, श्रद्धा गर्छु, सम्मान गर्छु। तर अहिले यो इस्युमा एउटा पार्टीबाट जितेर आएर कि उहाँले पार्टी छोडिसकेपछि जे पनि गर्न सक्ने अवस्था हुन्छ त्यही पार्टीमा रहेर त्यही पार्टीको नेताको विरुद्धमा अर्को प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बन्न सही गर्न सकिँदैन। मुलुकलाई धोका दिने मानिससँग त सङ्गत गर्न नसकिएला नि त। होइन यो त मुलुकलाई धोका दिने वा नदिने भनेको के हो? जस्तो मान अघिल्लोचोटि संसद विघटन भन्ने कुरा त जस्तो गिरिजाबाबुले नि गरे हो, मनमोहनजीले नि गरे हो। मनमोहनले गरेको विघटन के भन्दा सर्वोच्च अदालतले उल्टाइदिया हो, जसरी सामान्य केपी शर्मा ओलीले गरेको उल्टाइदियो। त्यसकारण संसद विघटन हुने बित्तिकै प्रतिगमन वा अरू अर्थमा पनि यसलाई बुझ्नु भएन। संवैधानिक प्रक्रिया हो, प्रक्रियामा कहीँ त्रुटि छ भने म पनि स्वयं आफै पनि म सुधार गर्नुपर्छ भन्ने अघिल्लो संसद विघटन संवैधानिक छैन। संविधानै मास्ने व्यवस्थामै प्रश्न चिन्ह लाग्यो भनेदेखि त त्यस्तो मान्छेलाई चाहिँ घाँटी जोडेर बस्न पनि त सकिँदैन भन्ने चाहिँ उहाँहरूको बुझाइरहेको छ। होइन त्यो हो भने पाइन्छ भन्दा अथवा दलभन्दा ठुलो त फेरि गएर चाहिँ मुलुकको स्वार्थ हुन्छ नि। त्यो पाइन्छ, त्यो पाइन्छ। कतिखेर पाइन्छ भने त्यो पार्टी छोडेर नयाँ पार्टी निर्माण गरेर जुन पार्टीमा तपाईँ बस्नुहुन्छ के का लागि सरकार र सत्ता बाहेक कुन चाहिँ राष्ट्रिय मुद्दा हो? ठिक छ, राष्ट्रिय मुद्दा अब महाकालीका सवाल आउला, हिजो कहाँ थियौँ हामी? अरू राष्ट्रिय मुद्दाहरूमा तपाईँको क्रस पनि गर्ने परिस्थिति होला। अहिले के इस्यु, के मुद्दा हो? को प्रधानमन्त्री? केपी ओली उपयुक्त प्रधानमन्त्रीको पात्र हुने कि शेरबहादुर देउवा? इतिहास फर्केर हेरौँ न त हामी एकपटक। अनि शेरबहादुर देउवालाई गर्दाखेरि चाहिँ होइन, जसले पार्लियामेन्टलाई लगेर राजाको दरबारमा बुझाउने मान्छेलाई प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ उपयुक्त हुने परिस्थिति। अनि जो चाहिँ लोकतन्त्रका लागि लडेर 14 वर्ष जेल बसेर आएको मान्छे आज प्रधानमन्त्री हटाउँदा चाहिँ त्यति बेलाको परिस्थिति एउटै हुन सक्छ र त्यति बेलाको परिस्थिति अर्कै थियो, भिन्नै थियो र आजको परिस्थिति त भिन्नै छ। आज नेकपा एमालेलाई अझ भनौँ नेकपालाई किन पत्याएको त भन्दाखेरि चाहिँ राष्ट्रियताको लागि चाहिँ राष्ट्रियको सवालमा चाहिँ जनताको पक्षको लागि चाहिँ खडा भयो। त्यो व्यक्ति आफै पनि प्रधानमन्त्री आफै पनि चाहिँ राष्ट्रियताको लागि चाहिँ खडा हुनुभयो भन्ने किसिमको एउटा जनविश्वासको कारणले गर्दाखेरि चाहिँ 5 वर्षको म्यान्डेट दिया हो नि त। 5 वर्षको म्यान्डेट दिँदै अनि बिचैमा लगेर चाहिँ यसरी क्रास गरिदिन त मिलेन नि त भन्ने कुरा हो। त्यो त म यहाँसँग उ गर्छु कि राष्ट्रियताको सन्दर्भमा जतिखेर नाकाबन्दी थियो, शेरबहादुरजी के अरे सुशीलजी प्रधानमन्त्री हुनुहुन्थ्यो, कुन अवस्था थियो मुलुकको? तर जब सुशीलजी गएर केपी कमरेड आइसकेपछि उहाँले म भारत पनि टेक्दिनँ, जहिलेसम्म नाकाबन्दी खोल्दैन म कुनै वार्ता पनि गर्दिनँ भनेपछि स्वयं भारत झुकेर वार्ता गरेर नाकाबन्दी खोल्नुपर्ने अवस्था बन्यो। यहाँलाई त्यो राम्रोसँग थाहा छ। एक दोस्रो, जब सामान्य प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीको रूपमा रहिसकेपछि हाम्रो भूमि वर्षौँदेखि हामीले प्रयोग गरेको भूमि हाम्रो भनेर दाबी गर्न सकेका रहेनछौँ, हामीले आफ्नो नक्सामा राख्न सकेका रहेनछौँ, संविधानमा राख्न सकेका रहेनछौँ। त्यो एउटा गौरवको इतिहास पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नै बनाउनु भएको छ। त्यसकारण यो अरू अहिले सत्ताको लडाइँलाई राष्ट्रियतासँग त जोड्न हुँदैन। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। विचारा रहेको त्यो संसदमा चाहिँ छलफलको क्रममा रहेको नागरिकता विधेयकको कुरा छ, त्यस्तै गरेर जसपाको भूमिका नाकाबन्दीको बेलामा कस्तो थियो जगजाहेर विषय छ। ती कुराहरूमा चाहिँ आँखा चिम्म गरेर चाहिँ अहिले आफ्नो खुट्टा आफ्नो कुर्सीको चाहिँ खुट्टामा चाहिँ धर्मर गरेको अवस्थामा चाहिँ त्यस्तासँग जसलाई चाहिँ प्रधानमन्त्री स्वयंले पनि होइन असंवैधानिक तत्त्व भनेर चाहिँ कुनै बेला भन्नुहुन्थ्यो होइन, यो चाहिँ राष्ट्रघाती तत्त्व भनेर भन्नुहुन्थ्यो, उनीहरूलाई चाहिँ फेरि त्यसरी ल्याउनु भनेको त उहाँमाथि नै चाहिँ शङ्का जाग्या हो नि त। त्यो त अब अहिले शेरबहादुरजीको टिममा को छ? उपेन्द्रजीहरू हुनुहुन्न, उपेन्द्र यादवदेखि बाबुराम भट्टराईदेखि सारा त अहिले शेरबहादुरजीको टिममा हुनुहुन्छ। अनि यतापट्टि चाहिँ
महतोजीहरू आउँदाखेरि चाहिँ राष्ट्रघाती हुने अनि उपेन्द्रजी उता जाँदा चाहिँ प्रगतिशील हुने हुँदैन। कस्तो रूपमा चाहिँ सम्झौता गर्नुभयो भन्ने कुराले पनि त अर्थ राख्ला नि त। नागरिकताको कुरालाई चाहिँ उठाइएको अवस्था रहेको छ, त्यस्तै गरेर चाहिँ रेशम चौधरीका मुद्दाहरू, मधेस मुद्दाका कुराहरू चाहिँ उठाइएको अवस्था छ। कुनै बेलामा चाहिँ त्यही मुद्दाहरू गलत हुने र आज आएर चाहिँ आफ्नो सरकार ढल्ने जस्तो, आफू चाहिँ अल्पमतमा पर्ने जस्तो, आफू छायामा पर्ने जस्तो हुँदाखेरि चाहिँ त्यही मुद्दाहरू सही हुने भन्ने पनि त नहोला नि भन्ने बुझाइ। अहिले यहाँ आम जनतामा अब नागरिकताको मुद्दा सम्बन्धमा नि सम्मानित सर्वोच्च अदालतले स्टे दिएको स्टे अर्डर दिएको छ। तर म जान स्वार्थ त जुध्यो नि त म त्यसमा जान चाहन्छु। थोरै यसमा त बोल्नै पर्छ कि संविधानमा भएको अक्षरस एउटा फुल स्टपसम्म पनि तलमाथि नगरिकन दुई अवस्थाको मान्छेले नागरिकता पाउँछ भन्यो। एक, जन्मसिद्धका सन्तानले बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने नेपाली नागरिकता पाउँछ। यो कहाँ लेख्यो? नेपालको संविधानमा। यसमा काङ्ग्रेस कम्युनिस्ट सबैको सहमत हो, नम्बर 1। नम्बर 2, आमा जसको बाबु निधो छैन, आमाले पाएको सन्तान नेपालमै जन्मिएको छ र नेपालमै बसोबास गर्छ भने त्यस्ताको सन्तानले नागरिकता पाउँछ। यो कुरामा हामीले सर्वसम्मत, कम्युनिस्ट काङ्ग्रेस साराको सर्वसम्मत भएर संविधानमा लेखिएको प्रबन्ध हो, त्यसैलाई कार्यान्वयन गर्न खोजिएको। एउटा बच्चा 72 सालको संविधानले के भन्यो? नभएको अवस्थामा किन ल्याउनु पर्यो त्यो कुरा? म निवेदन गर्छु एकैछिन। 72 सालको संविधानले तपाईँलाई चाहिँ नागरिकता पाउने, तपाईँ बन्नुभयो, एकछिनलाई त्यो बच्चा भनेर तपाईँ सोच्नुहोस्। तपाईँलाई संविधानले चाहिँ नागरिकता पाउने भन्छ, तर आज तपाईँ 16 वर्षबाट 23 वर्ष पुगिसक्नुभयो, तपाईँ नागरिकता। कस्तो अन्याय होला? तपाईँ मिडियाकर्मी साथीहरू, अधिकारकर्मी साथीहरूले त त्यो बच्चाको कथा र व्यथा तपाईँले हेरेर ठिक हो भन्नुपर्ने हो। तर सम्मानित सर्वोच्च अदालतले के भन्यो? सर्वोच्च अदालतले बेठिक भनेको छैन। काङ्ग्रेसको शेरबहादुरजीले त्यो अध्यादेशको विरोध गर्नुभएको छैन, प्रचण्डजीले विरोध गर्नुभएको छैन, माधवजी कसैले नि विरोध गर्नुभएको छैन। यसमा क्लियर गर्न चाहन्छु आज तपाईँको मिडिया मार्फत, कसैले क्लियर गर्नुभएको छैन, कसैले पनि विरोध गर्नुभएको छैन। नो, उहाँहरू समेत भएर त्यो संविधान लेखिएको प्रबन्ध हो। बीचबीचका यसो मिडियाका केही साथीहरू, तलका काङ्ग्रेस तलका केही मान्छेले खालि पपुलारिटीको लागि विरोध गर्ने कुरा छुट्टै शेरबहादुरजीले वक्तव्य दिनुभएको छ अध्यादेशको मुद्दामा। अहिले पनि त्यसलाई स्टे अर्डर दिएको। सर्वोच्च अदालतले पनि त त्यो के गर्ने हिसाबले चाहिँ भन्यो भनेर भन्न मिल्ने ठाउँ रहन्छ। म भन्दिनँ। सम्मानित सर्वोच्च अदालतले के भन्यो भने मेरिटमा प्रवेशै गरेन कि यो नागरिकता अध्यादेश संविधान अनुकूल छैन भने पनि छैन। के भन्यो भने इन्ट्रिम आदेश दियो, अन्तरिम आदेश के भनेर दियो भने अहिले पार्लियामेन्ट नभएको अवस्थामा नियमित पार्लियामेन्ट प्रक्रियाबाटै गरे हुन्थ्यो भन्ने हिसाबबाट सर्वोच्च अदालतले छलफल भएर जाओस् भन्ने कुरा हो। आज पनि के भन्छु भने यो छलफलको विषय नै होइन क्या। किनभने कि त हामी संविधान संशोधन गर्न तयार हौँ कि जन्मसिद्धको सन्तानले नागरिकता पाउँदैन भन्ने कुरा। मलाई पनि जुन 62 देखि 64 सम्म संविधान के अरे जन्मसिद्धको नागरिकता दिइयो नि, त्यसमा मेरो पनि केही रिजर्भेसन थियो। म संविधान लेख्दाखेरि मैले सोचेको हो, भनेको पनि हो, तर हामीले दिइसक्यौँ। कहिले दियौँ? 62 सालदेखि 63 र 64 2 वर्ष हामीले दियौँ। जन्मसिद्धको नागरिकता अहिले पाइँदैन। अस्ति पनि 65 66 पनि पाइँदैन, 70 72 मा पनि पाइँदैन। कहिले पाइयो? 63 र 64 2 वर्ष पाइयो। हो, त्यो नागरिकता पाएका बाबुआमा दुवै नेपाली नागरिक रहेछन्, यहाँ बुझ्नुहोस् है। र तिनका सन्तान नेपालमै बसोबास गरेका रहेछन्, नेपालमै जन्मेका रहेछन् भने तिनले नागरिकता पाउने हो कि होइन? ल भन्नुहोस्। तर त्यसको कुन चाहिँ नेपाली नागरिकले त्यसले नागरिकता पाउनु हुँदैन भन्छ? छानबिन गर्नुपर्छ। 72 भन्दा अगाडिको सबैजनाले पाउने भन्ने पनि त होइन होला नि। यहाँ कुरा त त्यसरी ल्याइयो, 72 भन्दा अगाडिको सबैले पाउने भनेपछि त त्यति बेलादेखि अहिलेसम्म हेर्ने हो भने त लाखौँ भारतीयहरू चाहिँ नेपाल छिरिसकेको अवस्था छ नि त। नो त्यसरी चाहिँ जम्मा 2 वर्ष 1,90,000 समथिङले नागरिकता प्राप्त गरेका छन् जन्मसिद्धको आधारमा। त्यसपछि जन्मसिद्ध कसैले पनि नागरिकता प्राप्त गर्दैन। यसमा क्लियर हुनुपर्ने जरुरी छ के। त्यसकारण ठिक छ, त्यो जन्मसिद्धलाई नागरिकता दिन हुन्थ्यो कि हुन्थेन भन्ने विषय छलफल हुँदा मेरो पनि छलफल त्यहाँ मेरो केही रिजर्भेसनहरू छ म तपाईँसँग। तर त्यो अन्तर्गत हामीले संविधानमा के लेख्यौँ? त्यो दिएका जन्मसिद्धको सन्तानलाई हामी नागरिकता दिन्छौँ। किनभने त्यो कसले भने? सुशीलता, प्रचण्ड, कमरेड केपी ओली, माधव नेपाल यी सबै बसेर, म त मस्यौदामा थिएँ, उहाँहरू संवाद समितिमा हुन्थ्यो, त्यहाँबाट सहमति गरेर पठाएको डकुमेन्टलाई लेख्ने, संविधानमा लेख्ने, अनि संविधानमा लेखिसकेपछि चाहिँ त्यसलाई नमान्ने कुरा चाहिँ स्वीकार हुन सक्दैन। एउटा कुरा नि, हामी अब नागरिकताको कुरा गरिरहेका छौँ, मन्त्री परिषद विस्तारका कुराहरू गरिरहेका छौँ, हरेक चिजमा कन्फ्रन्टेसन। पुस 5 देखिको फैसलालाई पछिल्लो समयलाई इन्क्लुडिङ नागरिकता विधेयकको कुरालाई हेर्ने हो भने प्रधानमन्त्री पटक पटक फेल भएको देखिन्छ होइन? तै पनि उहाँ चाहिँ मेरो गोरुको बारै टक्का भने जस्तो चाहिँ हरेक चिज चाहिँ गरिदिनुहुन्छ, डाङ डुडुङ चाहिँ हिर्काइदिने प्रयास गर्नुहुन्छ। यो के हो? यो प्रधानमन्त्रीको सोच कस्तो हो?
होइन अब जस्तो भनौँ न यो मान्छे फेल केलाई पास केला भन्ने जस्तो कर्णालीको 4 जना सांसदजीहरूले फ्लोर क्रस गर्नुभयो। हामी साँच्चै नै त्यही प्रणालीमा जान खोज्या हो त कि पार्टीले माओवादीलाई भोट नहाल्ने भनेर निर्णय गरेको छ। केन्द्रबाट नि सर्कुलर जारी भएको छ। उहाँहरूले माओवादीको सरकार टिकाउनलाई भोट फ्लोर क्रस गरेर भोट हाल्नुभयो। अनि त्यो चिजलाई कारबाही गर्दाखेरि सम्मानित सर्वोच्च अदालतले हामी आयोजक कमिटी चिन्दैनौँ भन्ने केही प्राविधिक कारणले चाहिँ त्यो आदेशलाई खारेज त्यो निर्णय कार्यान्वयन नगर्नु भन्ने आदेश थियो। त्यो हुँदा सामान्य प्रधानमन्त्री फेल खाएको भन्ने व्याख्या गर्नु हुँदैन। अदालतले केही प्रोसिड्युरल कुराका सन्दर्भमा दिएका मार्गनिर्देशन त्यसलाई मिलाउँदै पार्टीले पनि मिलाउँदै जाला। तर त्यो कुनै सामान्य प्रधानमन्त्री फेल खाओ होइन, यदि प्रणाली फेल खाओ त्यो त के भने हामी यदि बहुलवादी प्रतिस्पर्धात्मक प्रणालीमा एउटा पार्टीको सरकारलाई त्यो पार्टीबाट चुनाव जितेर अर्को पार्टीलाई चाहिँ भोट हाल्न जान मिल्छ, भोट फ्लोर क्रस गर्दा पनि चाहिँ कारबाही हुँदैन भन्ने कुरा स्थापित गर्न खोजेको भने गरौँ न त गरौँ। त्यस्तै प्रणाली खोजेको होइन। संविधानले पनि त्यस्तो प्रणालीलाई चिन्दैन, कानुनले पनि त्यस्तो प्रणालीलाई चिन्दैन। तर केही प्राविधिक कुराहरू त्यहाँ उठेको छ। त्यसै गरी गिटीढुङ्गा बालुवाका सन्दर्भमा जे कुरा उठेको छ त्यसमा पनि प्रोसिड्युरलै कुरा छ। के भन्यो भने कि अहिले पार्लियामेन्ट भएको बेला यी महत्त्वपूर्ण प्राकृतिक स्रोतको प्रयोग त ढुङ्गा उनले ढुङ्गा गर्ने हो, सुन उनले सुनको प्रयोग गर्ने, फलामले फलाम हुने प्रयोग गर्ने हो। जहाँसम्म चुरेबाट सामान उठाउने होइन भनेर सरकारले कतिचोटि क्लियर गरेको गरेछ। वातावरणीय दृष्टिकोणले त चुरे मात्रै होइन, महाभारतमा पनि चाहिँ त्यति बेला विचार गरिरहनु पर्ने अवस्था होइन। महाभारत पनि एकमुष्ट ढङ्गबाट महाभारत काट्न हुँदैन, न चुरे हुन्छ न महाभारत। तर त्यस्ता पहाडहरू 95-96 ठाउँको चाहिँ पहाड काट्ने भनेर भन्ने अवस्था छ। होइन नो त्यसको वातावरणीय मूल्याङ्कन गरौँ। वातावरणीय मूल्याङ्कन गर्दा क्षति नहुने जस्तो जङ्गलमा हामी रुख रोप्छ, प्रत्येक रुखले अक्सिजन दिन्छ। त्यसो भए त कुनै रुखै काट्नु भएन। मलेसियाबाट यहाँ काठ आउँछ। अब तपाईँ अमेरिका जानुभयो जहाँ यस लगाउँ 10% रुख 10 वर्षमा हामीले काटेर जान सक्छौँ। कुरा बुझ्नु होइन। तर अब त्यसो भन्दा रुखले अक्सिजन दिन्थ्यो, त्यस्तो रुख काट्ने, रुख बेच्ने, रुख चाहिँ हाम्रो नेपालमा चाहिँ बाहिरबाट मात्रै किन्ने हो भनेर एउटा फैसला गरिदिउँ। रुखहरू अथवा प्राकृतिक स्रोत नेपालमा जे पाइएला, फलाम पाइएला, जे पाइएला, हिरा पाइएला, ढङ्गबाट गर्न पाइएन हो। त्यो मनमानी गर्ने त प्रश्नै उठ्दैन। त्यसमा त भोलि पनि च्यालेन्ज दिन सकिन्छ नि। त्यसकारण अहिले सम्मानित सर्वोच्च अदालतले खालि यस विषयमा भन्यो के भन्दाखेरि पार्लियामेन्ट भएको बेलामा यस्तो विषय अलि छलफल गरे हुन्थ्यो भन्ने। त्यसकारण यसमा लगायतका कुराहरू गर्छौँ होइन, वातावरण प्रभाव मूल्याङ्कनको कुराहरू गर्छौँ। त्यो कुरा भनेको त्यो कानुन भनेको अहिले पनि छ। तर यदि हामी चाहिँ काठमाडौँकै वरिपरि घुम्ने हो भने पनि कति धेरै चाहिँ गिटी ढुङ्गा चाहिँ खानीहरू सञ्चालन भइरहेका छन् र उनीहरूले कस्तो ढङ्गबाट कार्य गरिरहेका छन् त्यो त सबै कुरा चाहिँ कुराहरू चाहिँ त्यस्तो कुराहरूमा चाहिँ आँखा चिम्लेर अनि त्यसपछि यतातिर पनि उनीहरूलाई पनि प्रिजर्भ गर्न उनीहरूको लागि हुँदैन। माइन्डसेट चाहिँ नेपाली जनतामा क्रिएट कानुनी रूपमा कसरी त भन्दा राजनीतिक दल नेतृत्व जो चाहिँ नेतृत्वसम्म पुगेका छन् उनीहरूकै रवैयाको कारणले गर्दाखेरि, उनीहरूकै इच्छा शक्तिको कारणले गर्दाखेरि, उनीहरूकै कार्यको कारणले गर्दाखेरि आज शङ्का गरेको ठाउँ शङ्का चाहिँ उब्जिएको छ नि त। नो गैर कानुनी रूपमा जहाँ जहाँ उत्खनन भएको छ त्यसलाई हामी रोकौँ। तपाईँ मिडियाका साथीहरू लाग्नुहोस्, हामी सबै लागौँ, रोकौँ। तर कानुनी रूपमा सारा वातावरणीय मूल्याङ्कन गरेर हामीसँग भएका पहाड पखेराहरू हामीले प्रयोग गर्ने भन्ने सन्दर्भमा यसमा विमति गर्नुपर्ने कुनै कुरै छैन। भोलि हामी फलाम प्राप्त भयो भने फलाम खानीका लागि थुप्रै त्यहाँ रुखहरू काट्नु पर्ला, ऊर्जा उत्पादनका लागि। अब त्यो नैतिक कसले जाँच्ने, कसले मापन गर्ने? नैतिकताको मापन त अब जनताले चुनावमा गर्छन्। हेर्नुहोस्, जनताले यदि कुनै सरकारले जथाभावी ढङ्गबाट प्राकृतिक स्रोतको प्रयोग गर्यो, दुरुपयोग गर्यो भने त्यो मतदानका विधिबाट त्यो सरकारले तिमीले यो काम चाहिँ गलत गरेको हो भनेर जनताले फैसला गर्छन्, त्यो फैसला स्वीकार्नु। हामी एमाले भित्रको कुरा पनि गरिरहेका छौँ। यति बेला चाहिँ फुटको सङ्घारमा एमाले यस्तै कुराले गरेर एमाले भित्र एउटा चाहिँ एकदमै ठुलो कन्ट्राडिक्सन, एकदमै ठुलो कन्फ्रन्टेसन सृजना भएको छ। नेकपा त चोइटेर फुट्यो भने माओवादी केन्द्र भयो, एमाले भयो। अब त एमाले नरहने अवस्थामा चाहिँ पुग्यो भनेर भनिन्छ। तपाईँ पनि कुनै बेला चाहिँ यतातिर चाहिँ नेपाल समूहमा हुनुहुन्थ्यो भने अहिले चाहिँ उछिटिएर उता ओली समूहमा चाहिँ जानुभएको छ, टाँसिनु भएको छ। आखिर के कारणले गर्दाखेरि ओलीको त्यो चुम्बकीय शक्तिले तपाईँहरूलाई पनि तान्यो? के कारणले गर्दाखेरि चाहिँ के आधार के रहन्छ एमाले एक भएर बस्ने भन्ने कुरा पनि छ यति बेला? होइन, हामी नेकपा एमाले विभिन्न कम्युनिस्ट घटकहरूबाट एकता हुँदै बनेको पार्टी हो। हजुर, नेकपा एमाले जुन जनताको बहुदलीय जनवादी विचार 1990 को दशकमा कम्युनिस्ट आन्दोलनमा ठुलो धक्का लागेको बेला ल्यायो,
त्यसैको प्रकाशमा नेकपा एमाले विस्तारित रूप आज बनेको हो। त्यो एमालेभित्र आन्तरिक वाद विवादका विषयमा छलफल हुन सक्छ, क्रिया प्रतिक्रिया हुन सक्छ, कुनै इस्युमा कसैको पक्षधरता हुन सकिन्छ, त्यो एउटा पार्ट हो। हामी कुनै केपी ओलीसँग होइन कि नेकपा एमाले छोडेर जाने वा नेकपा एमालेको विरुद्ध समानान्तर गतिविधिहरू गर्ने, समानान्तर कमिटी बनाउने पक्षमा हामी प्रारम्भदेखि नै भित्र एउटा पंक्तिको यस्तो धुलमुले नेचर किन, यस्तो धुलमुले चरित्र किन देखा परिरहेको छ? होइन नि, त्यो सुन्नुहोस्, यदि गलतलाई सही गलत भन्न सक्नु पर्यो नि, किन चाहिँ यो बिचको लाइनमा बसिरहेको छ? आफ्नो अस्तित्व नै समाप्त भएर जाने डरले पो हो कि भन्ने किसिमको विचार पनि व्याप्त छ। गलतलाई गलत, जतिखेर जसले गलत गर्छ, गलत कुरालाई गलत, सहीलाई सही भनेर नेकपा एमाले भित्र गोलबन्द हुनु पर्यो। तर यहाँ त के भयो भने, जस्तो कि माधव कौँडले अहिले त्यत्रो एउटा मुभमेन्टबाट स्थापित नेता कम्युनिस्ट पार्टीबाट जितेर आएर आफ्नो दलको नेता प्रधानमन्त्री हुँदाहुँदै अर्को दलको प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउने कुरा स्वीकार गर्न सकिन्छ। तर पार्टीभित्र केपी ओलीका कतिपय समस्याहरू हुँदाखेरि, जस्तो अघिल्लोचोटि उहाँले संसद विघटन गर्नुभयो, त्यसका विरुद्धमा यो विरुद्ध कहीँ संविधानमा यो टेक्ने ठाउँ छैन भनेर गइयो, साथ दिइयो। त्यसको अर्थ कसैको दास, कसैको अनुमान होइन, दास अनुमान कसैको हो भने नेकपा एमालेको हो। हामी त्योभन्दा तलमाथि कुनै दिन एमाले छोडेर जाँदाखेरि चाहिँ त्यो राम्रो हुने, अनि एमालेमा बस्दा एमालेको कार्यकर्ता एमालेमा बस्दाखेरि चाहिँ ढुलमुले होइन कि हामीले इस्यु वाइज समर्थन वा विरोध जुन तपाईँले उठाउनु भएको छ। मेरो त प्रश्नै त्यही हो। अहिले यतिखेर जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 2 गतेको अवस्थामा फर्काउने कुरामा उहाँ करिब करिब तयार हुनुहुन्छ। हामीले पनि त्यो कुरा निरन्तर 3 गते भनिदिनु भयो उहाँले, 3 गते 2 गते ठाउँमा 3 गते भन्नु भएको छ। तर हामीले निरन्तर रूपमा उहाँलाई पनि हामीले हाम्रो तर्फबाट दबाब दिइरहेको छौँ, 2 गते फर्काउनु पर्छ अध्यक्ष कमरेड हामीले भनेका छौँ। हामी त्यहाँनिर 3 भन्नुभयो, ठिकै भन्नुभयो भनेको छैन, 2 गते फर्कौँ भनेर हामीले विनम्रतापूर्वक अनुरोध गरिरहेको छौँ। त्यसै गरी हामी माधव कमरेडलाई पनि कि तपाईँले जो समानान्तर एउटै पार्टीमा बसेर 2टा कमिटी हुन्छ, जिल्ला कमिटी 2टा, प्रदेश कमिटी, त्यस्तै प्रणाली भोलि कङ्ग्रेसभित्र पनि त्यो कुरा सुरुवात गर्ने, त्यसले लोकतन्त्र बलियो हुँदैन। दलहरू जहिले कमजोर हुन्छ, लोकतन्त्र पनि कमजोर हुन्छ। त्यो दिशातर्फ जान खबरदारी गरिरहेछौँ हामीले। त्यो खबरदारीको कारणले मलाई अझै पनि के आशा छ भने, कमरेड माधव नेपाल, झलनाथ कौँड त बिरामी हुनुहुन्छ, उहाँको म शीघ्र स्वास्थ्य कामना पनि हामी गरौँ। एउटा ठुलो मुभमेन्टबाट उहाँहरू स्थापित नेता हो। उहाँहरूले अहिले जुन ढङ्गबाट जे गतिविधिहरू गरिरहनु भएको छ, त्यसले मुभमेन्टलाई कुनै हालतमा पनि अगाडि जान मद्दत गर्दैन। र नेपाली जनताले भोट दिँदाखेरि हामीलाई जुन विश्वास दिएर पठाएका हुने, त्यो विश्वास त एमाले तिमी हो भनेर दिएर पठायो होला नि। सम्भवतः अब नेपाली जनताले चाहिँ त्यो विश्वास चाहिँ अब तपाईँहरूबाट चाहिँ गर्न छोडिसकेका होइन। हेरौँ न, त्यो पनि हेरौँला, चुनावमा हेरौँला। नेकपा एमालेको जो जनविश्वास, जनआधार छ, त्यो जनआधार कहीँ भत्किया पनि बिग्रिया छैन। तर पार्टीभित्रको अन्तर्विरोधले कहीँ न कहीँ मनहरू दुखेको छ। हेर्नु, हामीहरूकै पनि मन दुखेको छ। यो पार्टी एकताबद्ध बनोस्, हुन्छ, हुनुपर्छ। अहिले पनि म त आशावादी छु। कमरेड माधव नेपालले अहिले जो चाहिँ सम्मानित सर्वोच्च अदालतमा मुद्दा गरिरहनु भएको छ नि, कि अर्को पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउने भनेर त्यसलाई फिर्ता लिएर उहाँको पुरानो पोजिसनलाई, उहाँका जति पनि पार्टीमा साथीहरू हुनुहुन्छ उनीहरूको पोजिसन सबै कुरा पुरानै परिस्थितिमा ल्याउने यताबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि पुग्नुपर्छ। र माधव कौँड त्यसमा फर्केर यो पार्टीको आदर्शवान नेताको रूपमा उहाँ बसिरहनुपर्छ, बस्नुपर्छ भन्ने। अभिभावकले बच्चालाई पो माया गर्छ त, बच्चाबाट निस्केको फोहोरलाई त माया गर्दैन नि। त्यो भनेको सफा गरेर पठाउने नै हो कि फालेरै पठाउने? त्यसको विधि छ। यदि त्यो व्यक्ति पार्टीभित्रैको पनि त्यो व्यक्ति यदि चाहिँ मुलुक, राष्ट्र, संविधानको लागि चाहिँ उसले घात गर्छ भने उसँग चाहिँ टाँसिएर बस्नुपर्ने अवस्था त सृजना हुँदैन। ठिक छ, विधि निकाल्दिन त सकिएन। होइन, माधव कौँडले जहिले पनि विधि पद्धतिको पक्षमा बस्नुहुन्छ। विधि के हो त भन्दा फाल्ने विधि। जस्तो अहिले सरकार, कम्युनिस्ट पार्टीको बहुमतको सरकार यदि बन्यो भने त्यो बहुमतको सरकार कहाँले रोएर फालिने होइन, अर्को चुनावबाट पर्खेर फाल्ने हो। त्यसै गरी महाधिवेशन निर्वाचित अध्यक्ष हो केपी शर्मा ओली, कसैले टिका लगाएर बनेको अध्यक्ष होइन। उहाँलाई फाल्ने विधि के हो त भन्दा अर्को महाधिवेशन, बीचमा कुनै एउटा इस्युमा, के इस्यु अहिले जेठ 2 गते भयो, तपाईँहरूको पद सबै कुरा पुनर्स्थापित भयो भने के छ मुद्दा? कुन चाहिँ राष्ट्रियताको मुद्दामा विवाद छ, कुन चाहिँ अरू जनजीविकाको? त्यसपछि जो चाहिँ चोइटिएर आएका छन् माओवादी केन्द्रबाट, उनीहरूलाई फगाउनलाई गाह्रो पर्ने होला 2 र 3 को डेटले। न उहाँहरूको पनि एउटा लामो एउटा कन्फ्रन्टेसन त त्यहाँ पनि सुरु भइ नै सकेको छ। त्यसमा तयार पनि हुनुहुन्छ, माधव कौँडहरू पनि अहिले करिब करिब तयार हुनुहुन्छ कि उनीहरूलाई पहिलो बैठकबाटै एउटा कम्युनिस्ट आन्दोलनबाट उहाँहरू यता आउनुभयो। हाम्रो त त्यो त यताबाट एमालेबाट माओवादीतिर जाने, माओवादीबाट एमालेमा आउने अथवा अरू वाम घटकबाट आउने परम्परा चलिरहेकै छ। त्यस्तो परिस्थितिमा उहाँहरूलाई स्थान दिने कुरामा कहीँ बाधा पुग्दैन।
तर पहिला एकपटक 2 गतेको परिस्थितिमा जाउँ भन्ने कुरामा हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मान्न तयार हुनुहुन्न। होइन, हुनुहुन्छ अहिले यतातिर सिग्नेचर फिर्ता लिनु पर्यो भन्ने होइन, त्यो त पर्यो नि, कार्ड अगाडि फालिदिनु भएको छ। त्यो त एउटा पार्टीबाट सांसद हुने, सूर्य चिन्हबाट जितेर सांसद हुने अनि अर्को रुख चिन्हको मान्छेलाई प्रधानमन्त्री बनाउन भनेर जनताले दिएको जिम्मेवारी कार्यभार त्यो हो त? भनेपछि कोही एकजना मान्छेले भन्न सक्छ एमाले त मिल्ने ठाउँै देखिन। तपाईहरुको यत्रो चाहिँ माथापछि के का लागि भन्ने कुरा के? मन मिलेपछि जब फुट्न लागिसकेको घर, थिलो भइसकेको घरलाई चाहिँ जोडेर राख्नु भन्दा फुटाइदिनु चाहिँ बेस हो नि त, होइन? नो फुटेपछिको परिणाम हेर्नुस्। फुटेपछि हामीले त विगतमा माले एमाले फुटेको पनि हेर्यौँ। एकै ठाउँमा चिरा परेको घरभित्र बस्यो भने त झन् घर भत्केर चाहिँ थिचेर मरि भन्नाले चाहिँ प्राण त्याग गर्नु पर्योला नि त। त्यो चिरा भौतिक रूपमा परेको होइन, वैचारिक चिरालाई मेटाउन सकिन्छ। म भन्छु तपाईँलाई, माले एमालेको पालामा वामदेव कौरलाई भौतिक रूपमै आक्रमण गर्ने, त्यसै गरी एमालेका मान्छेले मालेको मान्छेले एमालेलाई भौतिक रूपमा आक्रमण गरेर तमाम घटनाबाट जब मिलेम चट्टानी एकता भएर हाम्रो अगाडि बढेको थियो। त्यसकारण अहिले पनि हाम्रो माधव कौर, झलनाथ कौर लगायत जति पनि उतापट्टि हुनुहुन्छ सबैप्रति हाम्रो उत्तिकै सम्मान, उत्तिकै श्रद्धा छ। खालि उहाँले गलत मार्ग गरेर एउटा पार्टीबाट चुनाव जितेर आएर अर्को पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर कहिले हस्ताक्षर गरेर राष्ट्रपति कहाँ जाने, कहिले अदालत जाने कुरा मात्रै फिर्ता लिने बित्तिकै त कमरेड केपी ओलीलाई हामी भन्छौँ नि कि 2 गतेको परिस्थितिमा तपाईँ फर्कन पर्छ भने हामी निरन्तर लागेका छौँ। हामीले होइन प्रधानमन्त्री तपाईँले गरेको सबै कुरा ठिक छ भनेको छैन, उहाँबाट भएका त्रुटिहरूलाई सच्याउन उहाँ तयारै हुनुहुन्छ। अहिले अन्यथा छँदै छैन। 2 गतेमा जान सम्माननीजी तयार हुनुहुन्छ, तर कमरेड माधव नेपालहरू चाहिँ आफ्नो पार्टीको अध्यक्ष, आफ्नो कम्युनिस्ट पार्टीको अध्यक्ष, जो महाधिवेशन निर्वाचित अध्यक्ष पनि हो, त्यो मान्छेलाई फाल्नलाई काङ्ग्रेसको सहारा लिएर अर्काको बुइमा चढेर चाहिँ आफ्नो पार्टीको नेतालाई सत्ताच्युत गर्ने कुरा चाहिँ यो कुनै दुनियाँको डेमोक्रेटिक देश बुर्जुवा डेमोक्रेसीमा पनि नहुने कुरा। कम्युनिस्टमा त पार्टीको फैसला जे हुन्छ, कहिलेकाहीँ अन्याय पर्छ। हेर्नुहोस्, हिजो चाहिँ केपी ओलीलाई पनि थुप्रै वर्ष अन्याय पर्यो होला, अरू कसलाई अन्याय पर्यो। आज माधव कौरको के मुद्दा हो त भन्दा हामीलाई केही अन्याय गर्यो भन्ने बाहेक के मुद्दा हो? त्यो मुद्दाका लागि उहाँले पार्टी ब्रेक गर्ने तहमा जानुहुन्न। उहाँ सधैँ विधि विधानको पक्षमा लड्ने मान्छे हो। आज विधि विधानको विपरीत गएर उहाँले पार्टी फोर्ने काम गर्नु होला भने आज पनि मलाई लाग्दाखेरि माधव कुमार नेपाल मात्रै एकजना दोषी हुन् अथवा केपी शर्मा ओली पनि होइन? त्यो त लामो श्रृङ्खला छ, यसमा सबैका केही न केही जिम्मेवारीहरू छ, केही न केही दोषहरू भएरै आज यो ठाउँमा आएका छौँ हामी। यसलाई त हामी लामो एउटा कार्यदल बनाएर समीक्षा गर्न जरुरी छ। आज गल्ती धेरै हदसम्म चाहिँ तपाईँले खोतल्नु हो, केपी शर्मा ओलीको गल्ती खोतल्नु न, उहाँबाट गल्ती के भयो? होइन, अहिले हामी कसको गल्ती खोतल्नु भन्दा नि त्यसका लागि मैले यहाँ अहिले मिडियामा खोतल्नु भन्दा नि एउटा कार्यदलै बनाएर कि कहाँ माधव गौडको अरू केही मैले भनेको छैन। मैले एउटै 2टा कुरा माधव गौडको भनेको छु कि महाधिवेशन निर्वाचित अध्यक्षका विरुद्ध समानान्तर कमिटी बनाउँदै हिँड्ने, त्यो अध्यक्ष प्रधानमन्त्री हुँदा गर्व गर्नुको ठापमा विपक्षी दलको नेतालाई बनाएर हिँड्ने, यो 2टा उहाँको नेपालको 2टा तपाईँले कमी कमजोरी भन्नुभयो। मलाई 2टै कमी कमजोरी केपी ओलीको पनि होइन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जतिखेर पार्टी चाहिँ 23 गते चाहिँ सम्मानित सर्वोच्च अदालतले 2टा अलग अलग भनेको अवस्थामा, पुरानै अवस्थामा हामी फर्क्यौँ है। सबै साथीहरूको पद पनि एजिटिज छ, ल फर्कौँ, आउनुहोस्, यो पार्टी आफ्नो घर हो, तपाईँहरू रिसाएर यहाँ ढुङ्गा हानेर गएको भए पनि चाहिँ यो घर तपाईँहरूका लागि, यो कोठा सुरक्षित छ भन्ने हिसाबबाट सम्मान्यजीले भन्नु पर्थ्यो। पछि त्यो कुरा उहाँले भन्नु पनि भयो। 3 वा 2 पनि करिब 2 र 3मा धेरै अन्तर छैन। एकाती माओवादीका साथीहरूलाई जसले सम्मान्य प्रधानमन्त्रीलाई अप्ठ्यारो पिरियडमा सहयोग गरे ती साथीलाई पनि म संयुक्त रूपमा लान्छु भन्ने कुरा बाहेक 3मा वा 2मा जाँदा धेरै तात्विक अन्तर हुने कुरा होइन। यस्तो परिस्थितिमा त्यो पार्टमा चाहिँ यताबाट थोरै कमी कमजोरी भएको भन्ने मलाई आफूलाई पनि अनुभूति हुन्छ। थोरै होइन, थोरै भन्दा नि त्यो कमी कमजोरी हो, ताकि त्यो कमी कमजोरीले गर्दा माधव कौरहरूलाई त के थियो भने कहीँ न कहीँ अब हिजो पार्टीको साधारण सदस्यताबाट नि केपी ओलीलाई निकालिसकेको नेकपा छँदा, त्यस्तो परिस्थितिमा चाहिँ उहाँ चाहिँ कुनै न कुनै रूपमा नयाँ पार्टी बनाउने नै उद्देश्यका साथ अगाडि बढ्नुभयो। जुन कुरा उहाँको लामो विरासत जो इतिहास कम्युनिस्ट आन्दोलनमा छ त्यसले सुहाउँदैन, त्यो कुराबाट उहाँ पछाडि हट्नुपर्छ। मलाई त किन आज पनि म अत्यन्तै नजिक भएको कारणले पनि म आशा राख्छु कि माधव कौर नेकपा एमालेकै नेता बन्न आउनुहुन्छ भन्ने आशा। तपाईँलाई चाहिँ के कुराले तानेको हो खास? कस्तो चुम्बकले चाहिँ यता माधव कुमार नेपाल छोडेर चाहिँ उतातिर जाउँ भन्ने लाग्यो? म त नेकपा एमालेको हो, म सिर्फ नेकपा एमालेको हो। आज पनि म नेकपा एमालेको मात्रै क्याडर हो, म कुनै पक्षधरको होइन। यो कुरा तपाईँलाई क्लियर गर्छु। तर त्यसको अर्थ एमालेलाई ब्रेक गर्ने कुरा, समानान्तर गतिविधि गर्ने कुरा र अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने कुरामा चाहिँ जान नसकेको हो। म जान्न पनि एउटा कुरा नि होइन, मनमा हात राखेर आज चाहिँ
आत्मसमीक्षा गर्नुपर्दाखेरि के साँच्चै नै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सही नै गरेका थिए त आजसम्म आइपुग्दाखेरि भनेर भन्न सक्ने ठाउँ छ होइन सामान्य, किनभने उनकै गल्ती उनकै कमी कमजोरी देखाउँदै त आज त यो अवस्था सृजना भएको हो नि त होइन सामान्य प्रधानमन्त्री जतिखेर प्रधानमन्त्रीको रूपमा संसद निर्वाचित हुनुभयो, म यहाँलाई हरेक कुरा भन्छु, म यो निवेदन गर्छु कि पहिलो 1 वर्ष यति धेरै महत्त्वपूर्ण काम भयो। हेर्नुहोस्, झन्डै 160-170वटा नयाँ कानुनहरू निर्माण भए, मौलिक हकका 16वटा कानुनहरू निर्माण भए, प्रदेश स्थानीय तहको कानुनहरू थिएन, कुर्सीसम्म पनि थिएन, बस्ने कहाँ हो भन्ने थाहा थिएन, त्यसको सबै सेटलमेन्ट भयो। दोस्रो वर्ष आर्थिक उत्पादनको हिसाबले पनि मुलुक अगाडितर्फ गयो र अहिले भौतिक पूर्वाधारका निर्माण, राष्ट्रिय गौरवका योजनाहरू कार्यान्वयन गर्ने दिशामा यति महत्त्वपूर्ण रूपमा काम भएको थियो। तर कस्तो भयो भने कलेक्टिभ नेतृत्वको हकमा चाहिँ कसलाई पछाड्ने 2.5 वर्षसम्म त अविश्वास ल्याउन सकिँदैन होइन। तर अब त्यसपछि चाहिँ सत्ताको खेलहरू सुरुवात भयो। त्यो क्रममा एकले अर्कोलाई पछाड्ने क्रममा कसका कहाँ त्रुटि भए एउटा आयोग बनाएर छानबिन गर्नुपर्छ। अझै वास्तवमा त जनताले त नेकपा नै खोज्या हो नि, हो जनताले त कम्युनिस्ट पार्टीलाई एकताबद्ध खोजेको, त्यहाँ त्यो तहबाटै हामी छलफल गरौँला। तर आजको मितिमा सामान्य प्रधानमन्त्री निर्वाचित अध्यक्ष हो, महाधिवेशनसम्म उहाँले जान पाउने उहाँको हकै हो। मैले दिया होइन नि, कसैले दिया होइन, मैले त भोट पनि हाले होइन त्यो बेला। तर आज सामान्य प्रधानमन्त्री जित्या हो चुनाव कि प्रतिस्पर्धात्मक विधिबाट जितेको मान्छे म महाधिवेशनसम्म जान्छु भन्ने कुरा र जनताले यसपटकको चुनावमा जेसुकै कुरा गर्नुहोस् 10% भोट केपी ओलीको नाममा आएको भोट हो। राष्ट्रियताका सन्दर्भमा जुन उहाँले नाकाबन्दीमा खेलेको भूमिका र उहाँको सरकार हुँदाखेरिका महत्त्वपूर्ण कामका सन्दर्भले भोट आएको थियो। त्यो मान्छेले म 5 वर्ष सरकार गर्छु त्यसपछि म परीक्षा पनि दिन्न भनेको अवस्थामा त्यहाँ सहज छोडिदिए बानी हुन्थ्यो। वा आफूभित्र बहुमत नभइसकेपछि ल भइहाल्यो नि त भनेर नेतृत्व हस्तान्तरण गरिदिएको भए नि यो त बिचको बाटो जे पनि जान सक्थ्यो। इतिहासले भोलि त्यो त मूल्याङ्कन गर्ला नै। तर आजको मितिमा आफ्नो पार्टीको अध्यक्षका विरुद्ध अविश्वास प्रस्ताव ल्याउने वा चाहिँ तपाईँको अर्को पार्टीको नेतालाई चाहिँ सर्वोच्चमा गएर निवेदन गर्ने कुरा जनताको बिचमा कसरी जाने हो त्यो मुद्दा लिएर म त त्यो बुझ्न सक्दिनँ। तपाईँले भन्नु खोज्नु भएको कुरा आफ्नो पार्टीभित्रकोले चाहिँ जेसुकै गरे पनि आँखा चिम्लेर सही नो आन्तरिक रूपमा सङ्घर्ष जेसुकै भन्ने देश बेच्ने कुरा छ तपाईँको आदि इत्यादि कुरा। अहिले त नेता चुन्ने कुरा मात्रै होइन, के छ नयाँ कुरा उनको त्यही कारणले गर्दाखेरि त यो अवस्था सृजना भएको। के अवस्था सृजना त्यत्रो छैन र संविधान गर्ने संविधान मार्ने सम्मको चाहिँ कार्य गर्यो भने त तपाईँहरूकै नेताले भनिरहेको छ। अनि संसदले राष्ट्रघाती छन्, जो चाहिँ राष्ट्रका विरुद्ध छन्, त्यस्तो मान्छेलाई चाहिँ म मेरो पार्टीको मान्छे हो, मेरो दलको नेता हो भनेर चाहिँ नेता स्वीकार गरेर म यहाँलाई भन्दैछु संसद विघटन गर्ने कुरा राष्ट्रघाती कदम हुन सक्दैन। संविधान मार्ने कुरा, संविधान मर्या छैन, व्यवस्था परिवर्तन भएको छैन, व्यवस्था यही हो। अब त्यसो भन्ने कुरा त कसैको बुझाइमा डरे आकाश खस्ला लो सङ्गीतै जाने भयो केपी ओलीले त यस्तो गर्ने भएर सैनिक शासन लाग्यो सङ्कटकाल, यस्तो अपघात कुरा हो कि संविधानमा भएका प्रबन्धलाई प्रयोग गर्ने क्रममा कहीँ ठिक हो। जस्तो अघिल्लोचोटि बेठिक ढङ्गबाटै प्रयोग भयो भनेर सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ। सम्मानित प्रधान न्यायाधीशले सामान्य प्रधानमन्त्रीले संसद बोलाउनु पनि भयो। डेटेड महिनासँग के हेरेको त विपक्षीहरूले फाले हुन्थेन, आउनुहोस् मलाई फाल्नुहोस् अविश्वास प्रस्ताव ल्याउनुहोस् भन्नुभएकै थियो नि त, खै त आएको आउन नसक्ने ल्याउनु नसक्ने। अनि आजको भने त कसरी त्यो प्रधानमन्त्रीको कुर्सीमा पुग्ने भन्ने कुरा बाहेक के एउटा मुद्दा देखाउनुहोस् मलाई। ल हुन लागिसकेको विषयमा जसपाले गएर चाहिँ अर्को हात थाप्दियो यतातिर केपी शर्माले पदका लागि लडाईँ हो यो। त्यो लडाईँमा आफ्नो पार्टीको नेतालाई छोडेर अर्को पार्टीमा जाने कुरा चाहिँ हाम्रो यो संसदीय प्रणालीभित्र विश्वमा कहीँ नभएको व्यवस्था हो। अब माधव कुँवर नेपाललाई तपाईँहरूले स्वीकार्ने कि नस्वीकार्ने? किन नस्वीकार्ने? माधव नेपाललाई म आज पनि नेता मान्छु, भोलि पनि मान्न तयार छु। उहाँको ठुलो यो नेकपा एमाले निर्माणमा ठुलो महत्त्वपूर्ण भूमिका छ। उहाँ आउनुपर्छ, गजबले नेताको रूपमा स्वीकार गरिन्छ। अझ हामी त के भन्छौँ भने अब यो 70 वरिपरि भएका नेताहरू सबैले सामूहिक रूपमा बसेर सल्लाह गरेर तपाईँहरू अभिभावकको भूमिका संरक्षकको भूमिकामा बसे हुन्छ। तर उहाँलाई जहिले पनि उहाँलाई नेताको रूपमा हामी स्वीकार गर्न तयार छौँ। तर उहाँले सम्मानित सर्वोच्च अदालतमा हालेको मुद्दालाई हामी फिर्ता लियौँ भन्ने हिसाबबाट गर्ने यता सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नि जेठ 2 गतेको अवस्थामा हामी आयौँ भन्ने कुरा गर्न जाँदाखेरि अरू के पनि छैन सर। अरू चाहिँ स्वीकार्ने कि नस्वीकार्ने? अरू त मैले पुस 5 गते चाहिँ गल्ती गरेको छु, सर्वोच्चले पनि अब अहिले त त्यो कुरामा धेरै हदसम्म चाहिँ क्लियरिफिकेसन दिइसकेको छ। यद्यपि मैले चाहिँ त्यति बेला गल्ती गरेकै हो भनेर चाहिँ उहाँले चाहिँ त्यसको लागि चाहिँ धेरै इस्यु छ। हेर्नुहोस् 16 बुधेदेखि आजको विषय त सर्वोच्चमा विचाराधीन छ। त्यसको लागि एउटा उच्च स्तरीय आयोग बनाम पार्टीभित्रको, त्यसले दिएको रिपोर्टलाई महाधिवेशनमा लैजाउँ। महाधिवेशनमा कार्यकर्ताले कमरेड माधवको कति गल्ती भन्छन्,
करोड केपी ओली कति भन्छन् त्यहाँबाट पारित गरेर इतिहासको हामी चाहिँ पछि व्याख्या विश्लेषण गरौँ। तर आजका मितिमा आज के हो त भन्दाखेरि पार्टी एकता नै प्रमुख मुद्दा हो। नेकपा एमाले एकताबद्ध बनेर मात्रै यो मुलुक अग्रगमनतर्फ अथवा सुखी र समृद्ध नेपालतर्फ जान सक्छ भन्ने कुरा चाहिँ माधव कुमार नेपालले नै देखाउनु पर्यो अथवा त्यो समूहले नै होइन दुवै पक्षले देखाउनुपर्छ। म त्यसमा भन्दिनँ, दुवै पक्षले देखाउनु जरुरी छ। तर आज त यस्तो भयो नि त सर, पार्टी नै छोडेर अर्को पार्टीमा जाने, अर्को पार्टीको नेतालाई बोकेर हिँड्ने कुरा त छोड्नु पर्यो नि। मिनिमम चिज उहाँले गर्नुपर्छ, अरू लचकता प्रधानमन्त्रीजीले नि देखाउनुपर्छ। अब नेपाली जनताले चाहिँ यस्तोसम्म चाहिँ ताण्डव नाच नाचिसकेको नेकपा एमालेलाई अब पत्याउँछ भनेर भन्ने आधार छ होइन? हुन त अघि पनि भन्यो चुनावमा देखिन्छ भनेर, यद्यपि अलिकति सेल्फ एनालिसिस गर्दा हाम्रो दलको नेतृत्वमा केही वाद विवाद भएको भए पनि कांग्रेसमा पनि त्यो काफी भएकै छ, आज पनि छ, हिजो पनि भइरहेकै हो, पार्टी फुटेको पनि हो, सबै हामीलाई थाहा छ। तर हामीले राष्ट्रको बेहितमा एउटा सिंगल काम पनि गरेका छैन। म गर्वका साथ भन्छु, आज हामीले 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता कहाँ पुर्याउँ? 4000, एउटा त बाआमा 2 जना हुनुहुन्छ भने 8000 लिएर घरमा 1 सरो घर खर्चै चल्ने परिस्थितिमा हामीले चाहिँ जुन कल्पनासम्म पनि थिएन हामीले गऱ्यौँ। 900 का कार्यक्रमदेखि लिएर आज हामीले चाहिँ यो बिचमा 2 वर्षको यस्तो अस्थिरताको बिचमा भूकम्प, बाढी, पहिरो, यी विपद तमाम, कोभिड, यो सबैको बिचमा पनि हामीले राष्ट्रिय गौरवका जे कार्यक्रमहरू गरेका छौँ, ऊर्जा उत्पादनको क्षेत्रमा जो उपलब्धि भएको छ, सुरुङ युगमा हामी प्रवेश गरेका छौँ, यी सबै चिजहरू हामी जनताको बिचमा लिएर जान्छौँ। तुलना गर्छन् जनताले काङ्ग्रेसले गरे हो कि कम्युनिस्टले। कम्युनिस्टप्रतिको जनआस्था आज पनि कहीँ घटेको छैन। कसैले बरबराउन खोजेर यो कम्युनिस्ट आन्दोलनको आस्था, जनताप्रति भएको विश्वास हामी धोका पनि दिए, एउटा पनि जनतालाई हामीले धोका दिने काम गरेका छैनौँ। राष्ट्रियताको सन्दर्भमा त कसैले गर्न सकेका थियौँ? आफ्नो भूमि मेरो हो पनि भन्न सकेका थिएन। आज हामीले संविधान संशोधन गरेर त्यो भूमि नेपालीको मात्र हो भनेर हामीले लेख्न सफल भएका छौँ। त्यो देखाउने दात मात्रै भयो कि? नो तपाईहरुले किताब छापिएन भन्नुभएदेखि मात्रै पनि होइन, अस्ति मात्रै पनि तपाईले हेर्नु भएन लिपुलेक जाने बाटोमा चाहिँ के भयो? अहिले पनि त बाटो त खनि नै रहेको रहेछ उतातिर हैन र, त्यसमा त बोल्न सकेको अवस्था रहन्छ भनेपछि खाली देखाउने म कुटेको जस्तो गर्छु त चाहिँ रोएको जस्तो नेपाली जनताको बुझाइ। मेरो आजसम्म भोग चलन भएको जग्गाको कम्तीमा तपाईँ पूर्जा लिनु भएको छ, कम्तीमा मेरो हो भने दाबी प्रस्तुत गर्नु भएको छ र अब भोलि अन्तर्राष्ट्रिय दाबी नै सफलता हो एमालेको लागि। नो त्यति कसैले त्यो त गर्न त्यति नै आँट गरेका थिएन नि सर। त्यति पनि आँट नगरेको अवस्थामा जुन आँट सामान्य प्रधानमन्त्रीजीले गर्नुभएको छ त्यो हिसाब किताब गर्न जनताका हामी जान्छौँ। जनताले हामीलाई पुरस्कार गरे हामी सत्तामा बस्छौँ, होइन तिमी यसपल्ट तिमीले गल्ती गरेको हो भने हामी प्रतिपक्षमा बस्छौँ र हामी फेरि जनताको मन जितेर सत्तामा आउने कुरामा त नेकपा एमाले कसैले छेक्न रोक्न सक्दैन है। नेपाली जनताको लागि भनेर त्यत्रो गर्यो भनेर तपाईँ चाहिँ फेर यस्तै दिनुभयो, थुप्रै दिनु। प्रधानमन्त्रीले त 2-3 घण्टाको भाषणमा चाहिँ विकास निर्माणका कुरा मात्रै गर्नुहुन्छ, फेरि के भन्नुहुन्छ? मलाई काम गर्न दिएन भनेर भन्नुहुन्छ। अनि यतातिर जनतालाई चाहिँ 5 वर्षको म्यान्डेट दिएर पठाएको चाहिँ 2 वर्ष 3 वर्ष पुरा हुँदा नहुँदै चाहिँ सबै कुरा चाहिँ कोल्याप्स हुन्छ। यो पनि नियति चाहिँ नेपाली जनताले बुझ्नु पर्ने बडा अनौठो कुरा के यो भन्ने कुरा त हेर्नुहोस्, मेजोरिटी गुमेपछि सरकार चलाउन पाइँदैन। अब हामीले 2 अन्तर्गतको हामीलाई बहुमत दिए हामी कोल्याप्स गर्थ्यौँ र। 2 अन्तर्गतको सरकार जब भएन हामी 3 अन्तर्गतको हुन जानु पर्यो। 2 अन्तर्गतको विश्वासको मत दिन जाँदा हामीलाई दिएको भइहाल्थ्यो नि त। नदिएपछि 3 अन्तर्गत हामी गयौँ। अब त्यसपछि मेजोरिटी जब गुम्छ भने त के भन्यो भने संविधानले नै तिमी इलेक्सनमा जाऊ भन्यो। त्यो बाहेक अर्को कुनै विकल्प छैन। त्यसको अर्थ जनताका हक हितमा हामीले कहीँ असर पर्ने वा राष्ट्रियताका सन्दर्भमा त 1 इन्च हाम्रो भूमि वा अरू हिसाबबाट नेकपा एमाले कहिल्यै सम्झौता गरेको छैन। यो विरासत बोकेर हामी जनताको प्रधानमन्त्रीले जे गरेका छन् आजसम्म ठिक गरेका छन्। नो त्यस्तो म त्यस्तो ताली बजाउने सांसद पनि होइन, ताली बजाउने कार्यकर्ता पनि होइन। हामी क्रिटिकल्ली हेर्ने हो कि सामान्य प्रधानमन्त्री सत्तामा हुँदा गरेका राम्रा पक्ष धेरै छन्, कमजोरी पक्ष जस्तो अघिल्लो संसद विघटनका कुरा हामीले गऱ्यौँ। पार्टीभित्र पनि समयमै साथीभाइलाई व्यवस्थापन गर्न नसक्नु, यी कमजोरी पक्षहरू रहेका छन्। तर ती कमजोरी पक्षभन्दा राम्रा पक्ष नै आजका मितिसम्म अब चाहिँ के हो त? अबको मुलुकको भविष्य के हो? अब आजबाट चाहिँ यसरी चाहिँ सुरु भएको अवस्था रहेको छ होइन। अब फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हो त, त्यसरी नै देख्न पाउने हो नेपाल जनता होइन। अब त्यो त म अहिले ठ्याक्कै किनभने सामान्य सर्वोच्च आत्मा मुद्दा रहिरहेको अवस्था मैले धेरै व्याख्या गर्दिनँ। तर मलाई विश्वास छ कि अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा चुनाव हुन्छ होला भन्ने मैले भन्न सक्छु। किनभने अन्तिम फैसला सर्वोच्चले जे गर्छ त्यसलाई फेरि हामीले सबैले मानेर जाने हो। त्यसपछि पनि एमालेले नै सरकार बनाउँछ होइन? त्यो त अब सामान्य सर्वोच्चले कस्तो व्याख्या गर्छ। पार्लियामेन्टभित्र त हामी मेजोरिटी सो गर्छौँ,
त्यो काम हामीले गरिरहेका छौँ। जनताले बुझ्दैछ है फेरि पनि होइन, किन जनताले भोट कास्ट गरेर जित्छौँ हामी, भोट कास्ट उति गरेर। बेलामा माओवादी सम्भवतः आठ माओवादी उति बेला माओवादी केन्द्रसँग चाहिँ कोलिसन नभएको भएदेखि जित्न सक्नुहुन्न थियो होला नेपाली त्यो कांग्रेसको त स्थानीय तहको चुनावमा कांग्रेस र माओवादी दुईटा मिल्दा पनि हामीले देखाएको परिणाम तपाईँको साक्षी छैन र? एकदमै 53%। म भन्छु यही बागमती प्रदेशमा 53% स्थानीय तह जित्या छ। चितवनको कुरा गर्नुहुन्छ भने भरतपुर महानगरपालिका दुई पार्टी मिल्दा पनि हामीले चाहिँ जितिसकेको पछि के भयो भन्ने इतिहास तपाईँलाई थाहा छँदैछ। त्यस कारणले चाहिँ नेकपा एमाले कमजोर छैन र भोलि पनि नेकपा एमाले विजय हासिल गर्छ भन्ने ममा चाहिँ विश्वास। जाँदा जाँदै फेरि एकपटक एमालेले चाहिँ एकताको सन्देश दिन्छ हो, आश्वस्त म चाहिँ किन विश्वस्त छु कि ती नेताहरू जसले धेरै मेहनत दुःख गरेर यो पार्टी निर्माण गर्नुभएको हो, त्यो पार्टी छोडेर अन्यत्र जानु हुन्न र यो एमालेमै नेता बन्न उहाँहरू आउनुहुन्छ भने म चाहिँ विश्वास। मिल्नको लागि विन विन सिचुएसन हुन्छ, त्यो त win-win गिभ situation। एन्ड टेक हुनुपर्छ होइन। त्यो गिभ एन्ड टेकमा चाहिँ अलिकति लचकता भनेको चाहिँ माधव कुमार नेपालले मात्रै देखाइदिनु होइन, दुवैले गर्नुपर्छ। म त्यसमा दुवैले गर्नुपर्छ भन्छु। केपी ओलीले चाहिँ कसरी लचकता देखाउने? केपी ओली जेठ 2 गतेको परिस्थितिमा जानुपर्छ, जानुहुन्छ उहाँ? जानुहुन्छ। यतातिर माधव कुमार नेपाल के भन्नुहुन्छ? माधव नेपाल त जेठ 2 दिए पनि जे दिए पनि अर्का कुनै मान्छेलाई सिग्नेचर फिर्ता लिनुपर्छ। उहाँ मान्नु भएको छ? उहाँ छैन, तर सेकेन्ड कतिसम्म चाहिँ लचकता देखाउनु भएको छ? सेकेन्ड तहका नेताहरू काफी मिहिनेत गर्नु भएको छ माधव कुमारलाई कि हामीले अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाएर जान जनता कहाँ हुँदैन, यो गलत हुन्छ भनेर भनिरहनु भएको छ। माधव कुमारका केही रिजर्भेसन छ, तर त्यो रिजर्भेसन छोडेर माधव कुमार आउनुहुन्छ त्यो भएन भने सेकेन्ड तहको नेतालाई चाहिँ एकदमै नराम्रो चाहिँ ड्रब्याक चाहिँ क्रिएट हुनेवाला छ है। होइन, त्यस्तो हुँदा सेकेन्ड तहको नेताहरू नेकपा एमाले छोडेर जानुहुन्न। यस्तो म पूर्ण विश्वस्त छु। एमाले आफै दोस्तो हुँदैन। दोस्रो तह तेस्रो तहका नेताहरू सबै नेकपा एमाले छोडेर जानुहुन्न, बस्नुहुन्छ, एमालेलाई समृद्ध बनाउनुहुन्छ। हस् कृष्ण सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु। धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।